यो हाम्रो खरिजातका बाख्राहरू, प्योर 100% खरिजातका बाख्राहरू यहाँनिर चर्दैछन्। यो चाहिँ हाम्रो 100%का खरिजातका बाख्राहरू यहाँ थुप्रै छन्। मेरो फार्मको हो यो। अब यो बाख्रालाई चाहिँ मैले अहिले एकदम कम लगानीमा सुरु गरेको छु बाख्रा पाल्ने काम। र यो चाहिँ मैले बाख्रा चराएको छु, खोरभन्दा मुनिपट्टि छ मेरो खोर चाहिँ यो हो देखिरहेको। अनि यो खोरको लागि चाहिँ मैले करिब करिब 1,00,000 रुपियाँ लगानी गरेको छु। त्यसपछि बाख्रालाई एक टाइम पराल खुवाउने गरेको छु, पराल पनि देख्नु भएको छ। अनि मैले एउटा चाहिँ एकदम कम लगानीमा अहिले एउटा 50%को बोयर बोका ल्याएको छु। यहाँ देख्न सक्नुहुन्छ बोयर बोका छ यहाँ। त्यो बोका क्रस गराउँछु पहिलोपटक। त्यसपछि त्यहाँबाट निक्लेकोलाई त्योभन्दा अलिक बढी पर्सेन्टको बोयर बोका ल्याएर क्रस गराउने मेरो प्लान छ। कम लगानीमा धेरै फाइदा लिने योजनामा छ। अब एकैतालमा 100%को बाख्रा, माउ र बोका किन्नलाई धेरै लगानी लाग्ने कारणले गर्दाखेरि मैले बाख्रा पनि जम्मा जम्मी यो र खोर बनाउनलाई 1,00,000 अनि 20,000को बोका किनेर ल्याएको छु। अब यसको सबैजना यो 15 यो माउहरू ब्याउने भएका छन् त्यही 50% बोयर बोकाले। अब यसको प्रतिफल कस्तो हुन्छ हेरौँ। त्यसपछि फेरि इन्भेस्ट गर्नुपर्ने अवस्थामा अब यहीँबाट आएको आम्दानीबाट नै इन्भेस्ट गर्दै जाने मेरो योजना छ। तपाईँहरू पनि कसरी बाख्रा पाल्दै हुनुहुन्छ, कुन ठाउँबाट पाल्दै हुनुहुन्छ साथीहरू, प्लिज कमेन्ट गर्नुहोला। आफूसँग भएको ज्ञानहरू जति बाँडे त्यति बढ्छ। र यति भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला र यस्तै साथ दिइरहनुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गोठालो जाँदा खिचेको भिडियो कस्तो छ भनिदेऊ न है साथीहरू, साथीहरू। टाढा त होइन गोठालो गएको, तल बारी